एकदम सुन्दै हुनुहुन्छ मैले बोलेको? सुन्नुभयो? आवाज आयो? आवाज आयो भने हात उठाइदिनुहोस् ल। सुन्नु भएन भने चाहिँ खतरा नि त। र हुनु आज धेरै चुनौती त भयो तपाईँसँग जोडिनुको लागि। घरि लिङ्क नमिलेको, घरि के नमिलेको है। अनि एक समय त यस्तो पनि लाग्यो अब मेरो समय बितेर जाँदैछ, किनभने म अहिले अर्को सेवकाईसँग जोडिनु पर्नेछ, फेरि नहुने रहेछ कि क्या हो जस्तो पनि भइरहेको थियो। भाइ नन्दलाललाई फोन लाउँछु लाग्दैन, यता पनि हुँदैन, अनि सबै नहुने रहेछ कि क्या हो जस्तो लागिरहेको थियो। तर परमेश्वरको अनुग्रह अनि कृपामा तपाईँले म फेरि पनि आज जोडिन पाइराखेको छौँ। र आज विशेष दिन अनि हामी परमेश्वरलाई महिमा दिनको निम्ति जोडेका छौँ। अनि म विशेष गरिकन जति पनि आदरणीय पासाबा सेवकहरू, जति पनि भाइ बहिनी दाजुभाइ जतिजना जोडिनु भएको छ, एकदमै स्वागत गर्न चाहन्छु आजको सेवकाईमा। धेरै समयदेखि भाइ नन्दलालले भन्दै हुनुहुन्थ्यो कि दाइ जोडिनुपर्छ। कतिचोटि मैले समयलाई निकाल्न पाइराखेको थिइनँ। कतिचोटि म अस्तिको हप्ता जोडिनुपर्ने छोरीको डेलिभरीको कारणले गर्दाखेरि म त्यति बेला पाइनँ। एकदमै तपाईँ पर्खिनु भयो होला, माफी चाहन्छु त्यसको लागि। तर आज सबै समय मिलेको छ। सायद म धेरै लामो समय त तपाईँसँग बस्न नपाउँला, किनभने मैले अरूको आज सन्डे भएको कारणले गर्दा यहाँ धेरै सेवकाई हुन्छ र मैले अरूसँग पनि मैले समय दिएको छु। अनि म पनि समयमा जोडिनु पर्नेछ र त्यसले गर्दा छोटो समय भए पनि तपाईँसँग जोडिँदैछु। यो समय है कसैको म्युट गर्नुपर्छ जस्तो लाग्यो, तपाईँको आवाज आउँदैछ र तपाईँको कसैको अनम्युट छ भने म्युट राखिदिनुहोस्। त्यसले गर्दा मेरो चाहिँ अनम्युट नगर्नु चाहिँ, सुन्दै हुनुहुन्छ? ओके, सुन्नुभयो? हात उठाउनु चाहिँ ओके, ल ठिक छ, सुन्दैछ अरे। ल अरूको अनम्युट ठिक छ, मेरो चाहिँ अनम्युट नगर्नु चाहिँ फेरि। र हामी तयार छौँ र एकछिन हामी प्रार्थना गरौँ, हाम्रो अझै जीवनलाई तयार पारौँ। दयालु प्रभु, तपाईँ जीवित शक्तिशाली नै सामर्थ्य हुनुहुन्छ। म तपाईँलाई महिमा दिन्छु, म तपाईँलाई आदर दिन्छु, म तपाईँलाई भक्ति दिन्छु। तपाईँको उपस्थितिले हाम्रो जीवनलाई भरिदिनुहोस्, तपाईँको महिमा प्रकट भएको होस्। म यो कुराको प्रार्थना गर्छु, तपाईँका छोराछोरीहरू जोडेका छन्, विभिन्न व्यक्तिहरू छन्, विभिन्न ज्ञान भएको, विभिन्न अनुभव भएको, विभिन्न तरिकाले पवित्र आत्मा तपाईँको दान अनि वरदानले चलाउनु भएको व्यक्ति आज हामी एउटै मञ्चमा भेला भएका छौँ। एउटै हृदय छ, त्यो चाहिँ हो तपाईँको सेवा गर्ने, तपाईँलाई अल्गाउने, तपाईँको राज्यले ल्याउने। म बिन्ती नै प्रार्थना गर्छु पवित्र आत्मा यति बेला हरेकको जीवनलाई तपाईँको आत्माले छोइदिनुहोस्। म बिन्ती गर्छु पवित्र आत्मा हरेकको जीवनलाई तपाईँको शक्तिले भरिदिनुहोस्। म बिन्ती प्रार्थना गर्छु पवित्र आत्मा कुनै पनि डिस्टर्बेन्स हाम्रो जीवनमा नआएको होस्। म तपाईँको आलो रगत लिन्छु एक एकजनाको जीवनलाई म येशू क्रिस्टको रगत लाउँदैछु। अनि म यो कुराको प्रार्थना गर्छु तपाईँको आत्माले, तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले हामी हरेकको जीवनले तपाईँले भरिदिनुहोस् अनि तपाईँको महिमा भएको छ। म प्रार्थना गर्छु तपाईँ जस्तो शक्तिशाली, तपाईँ जस्तो सामर्थ्यलो, तपाईँ जस्तो अचम्मको काम गर्ने अरू कोही पनि छैन। म बिन्ती नै प्रार्थना गर्छु यति बेला पवित्र आत्मा तपाईँको शक्ति, तपाईँको सामर्थ्य, तपाईँको भरपुरी यस्तो प्रकारले हाम्रो जीवनमा तपाईँले खोलिदिनुहोस्। हाम्रो जीवनबाट आजको दिन तपाईँको महिमा भएको होस्। आज जुन सेवकाईमा उपस्थित राखेको छौँ प्रभु, यो तपाईँको समयमा, यो काइरोस समयमा, तोकिएको समयमा या स्वर्गीयको समयमा हामी भेला भएका छौँ, हामी मान्छेको समयमा होइनौँ। म बिन्ती नै प्रार्थना गर्छु तपाईँको समयभित्र पस्दै गर्दाखेरि अब तपाईँले चाहेको सम्पूर्ण शक्तिले, तपाईँले दिने लाग्नु भएको सम्पूर्ण अभिषेकले हाम्रो जीवनलाई भर्नुहोस् अनि हाम्रो जीवनबाट तपाईँको महिमा भएको होस्। धन्यवाद, सबै महिमा सबै आदर तपाईँलाई भएको होस्। बिन्तीलाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्, नासरतको येशू ख्रिस्टको नाउँमा, आमेन। र आज हामीले प्रार्थना गरिकन सुरु गरेको छौँ। म यो कुराको विश्वास गर्छु तपाईँ बाइबल पढ्नु एकदमै, जो एकदमै छिटो पढ्छ बाइबलको भर्स, मलाई सहायता पनि चाहिएको छ।
अहिले बाइबलमा कतिवटा खण्डलाई पढ्न लाउँछु तपाईँलाई। म सरसर त्यो पदलाई भन्दाखेरि उहाँ जो एकदम स्पिड पढ्छ, बाइबल स्पष्ट पढ्छ, स्पिड पढ्छ, छिट्टो निकाल्छ, उहाँको चाहिँ अनम्युट राखिदिनुहोस्। उहाँले चाहिँ मलाई सहायता गर्नुपर्छ आज, किनभने मैले धेरै कुरालाई मैले तपाईँलाई भन्नुपर्छ। किनभनेदेखिलाई छोटो समय छ, मैले पल्टाएर भनिरहनु भन्दा म सरसर मलाई थाहा छ, म छिटो बढ्छु। कसै एकजनाले पढिदियो भने तपाईँलाई अझ सजिलो पनि हुन्छ यो कुरालाई बुझ्नको निम्ति। र मलाई एकदमै बाइबल छिटो पढ्ने मान्छेलाई पनि आज मलाई गुहार पुर्याइदिनुहोस्, मलाई सहायता गरिदिनुहोस् है त। जो छ अनम्युट गरिकन तपाईँ एकदमै तयार बस्नुहोस्। बाइबल छिटो पढ्ने, तर ढिलो पढ्ने चाहिँ होइन, र एकदमै छिटो पढ्नेलाई मलाई चाहिएको छ। र आज म एक दुईवटा त म आफै पढिहाल्छु, र मैले जब पढिदिनुहोस् भन्छु त्यति बेला तपाईँले पढ्नुपर्ने हुन्छ। जब प्रेरितको किताब पहिलो अध्यायमा हामी हेऱ्यौँ भनेदेखिलाई यीशु ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि जैतुन डाँडाबाट जब स्वर्गमा जानुभयो, पहिलो अध्याय प्रेरितको किताबको कुरा गर्दैछु। मसँग समय थोरै छ, त्यही कारण म सरसर बाइबलको कुरा भन्छु, तपाईँले लेखेर राख्नुहोस्। जब यीशु ख्रीष्ट स्वर्ग रोहन हुनुभयो अनि उहाँले यो कुरा भन्नुभयो, यरुसलेमबाट तिमी कतै नजाऊ, कतै नजाऊ। अनि यरुसलेमको त्यो माथि हामी हेऱ्यौँ भनेदेखिलाई एउटा ठाउँ छ जहाँनिर चाहिँ है एउटा 2 किलोमिटर टाढो, यरुसलेमदेखि एउटा 2 किलोमिटर टाढोमा चाहिँ एउटा सानो, अहिले त सहर छ, सायद त्यति बेला त्यत्रो ठुलो सहर थियो या थिएन। त्यहाँनिर चाहिँ के छ, एउटा अप्पर रुम छ, माथिल्लो कोठा छ। अनि त्यो ठाउँमा चाहिँ चेलाहरू भेला भए। अनि जब भेला भइकन खुरुन्दार प्रार्थना गरे, कहीँ नजाऊ, किनभने प्रतिज्ञाको पवित्र आत्मा आउनेवाला समय थियो। यीशु ख्रीष्टले यस कारण यो कुरा भन्नुभयो, प्रेरित 1:8ले भन्छ, तर पवित्र आत्मा तिमीहरू माथि आउनु भएपछि तिमीले शक्ति पाउनेछौ, तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा, जगतको अन्तसम्म मेरो गवाही हुन्छौ। यीशु ख्रीष्टले भन्नुभयो, म जान्छु र तिमीको निम्ति के गरिदिन्छु, पवित्र आत्मालाई पठाइदिन्छु, त्यसरी कहीँ नजाऊ। जब चेलाहरू सबै, हामीलाई याद छ, सबैजना भेला भए है, सबै एकै मनका भएर प्रार्थना गर्न थाले। अनि जब हामी हेर्छौँ 14 पदमा, त्यही 1को 14 पद पढ्दैछु, अब यी सबै एकै मनका भएर स्त्री, येशूकी आमा मरियम सबै भाइहरूसित प्रार्थनामा एकरो लागिरहन्थे। जब उनीहरूले लागिरहे, प्रार्थना गरिरहे, यहाँ हेर्नुहोस् है, एउटा मजाको कुरा म आज तपाईँलाई सेयर गर्दैछु आत्माको कुराहरूमा। अनि पवित्र आत्मा यस पृथ्वीमा आए, तयार थिए त्यो दिनमा, उनीहरू तयार थिए प्रार्थना गरिकन। अघि एकजना हाम्रो यहाँनिर ब्रदरले भन्दै हुनुहुन्थ्यो है, आत्माको कुरा बुझ्नको निम्ति या प्रभुको आगमनको निम्ति तयार हुनको निम्ति पवित्र हुन जरुरी छ। पश्चाताप गरिकन, सही हो, पवित्र जीवनविहीन पश्चातापको जीवन छैन भनेदेखिलाई पवित्र आत्माले हाम्रो जीवनमा काम गर्न सक्नुहुन्न। यहाँनिर मैले सबै कुरा त भनिरहन सक्दिनँ, तर म सरसर अगाडि बढ्छु ताकि राम्रो प्रकारले सुन्नुहोस् अनि तपाईँले नोट्स लेखिराख्नुहोस्। जब उनीहरूले प्रार्थना गरे अनि 50औं दिनमा है पवित्र आत्मा यस पृथ्वीमा आए। अनि म 2 अध्यायको एकैचोटि म 3 देखि पढ्दैछु। आगोको जस्तो चिराचिरा भएको जिब्रा तिनीहरू माथि देखा परे र तिनीहरू एक माथि बसे र तिनीहरू सबै पवित्र आत्माले भरिएर आत्माले तिनीहरू उच्चारण गर्न दिएपछि तिनीहरूले अरू भाषामा बोल्न लागे। जब पवित्र आत्मा यस पृथ्वीमा आउनु भयो, एक प्रकारको परिवर्तन मान्छेको जीवनमा देखा परे। आज म यो कुरालाई अलिक चर्चा गर्दैछु, पवित्र आत्माको कुरालाई। पवित्र आत्मा जब यस पृथ्वीमा, हाम्रो सबलाई याद छ पेन्टिकोसको दिन पवित्र आत्मा आएको, चर्चको बर्थ भएको हो। धेरैजनाले भन्छ पेन्टिकोसको दिन चर्च बर्थ भएको, सही हो। आजभन्दा 2000 वर्ष अगाडि जब पवित्र आत्मा आए, यति साह्रो आत्माको शक्तिशाली कामहरू भयो। जब प्रेरितको किताबमा डल्लै तपाईँले पढ्नुहुन्छ, आश्चर्य कर्म, चिन्ह नि चमत्कारका कुराहरू, मान्छे एकै दिनमा नि हजारौँ मान्छेहरू नि प्रभुमा फर्केर आए। जब पत्रुसले एकताल उभिएर बोल्दाखेरि यो पवित्र आत्मा चाहिन्छ, 3000 एकतालमा आए। यस्तो खालको आत्माको भनौँ भने एउटा जागृति सुरु भयो। किन? जब पवित्र आत्मा पाए। जब पवित्र आत्मा उनीहरूले पाए, उनीहरू साँच्चै यीशु ख्रीष्टको गवाही भए, अन्य भाषा बोले। तर अब म त्यहाँदेखि म मोडर्न चर्चमा या अहिलेको चर्चमा, अहिलेको सन्दर्भमा अब यो मेसेजलाई लिएर आउँदैछु। अहिले प्रेजेन्ट वर्ल्डमा अहिलेको हाम्रो सन्दर्भमा हेऱ्यौँ भनेदेखिलाई के छ भनेदेखिलाई नि,
पवित्र आत्मा पाउनु मान्छेको लागि ठुलो कुरा पनि छैन। अन्यले बोल्छन्, अन्य भाषा बोल्दाखेरि नै पवित्र आत्मा पाइसकेपछि मान्छेको जीवनमा अरू केही छैन जस्तो मान्छेले सम्झिरहेको छ। उसलाई भइगयो, आत्माले म भरिहालेँ, आत्माले मलाई चलाइहाल्यो, आत्माको ज्ञान वरदान सबै कुरा मैले पाएको हो, म अन्य भाषा बोलिहाल्छु, म अलिकति अगमबानी बोलिहाल्छु, म अलिकति दर्शनलाई पनि देख्छु, म अलिकति यसो छु। त्यो चाहिँ पुरा पवित्र आत्माको पुरा प्रकटीकरण या पवित्र आत्माले गर्ने सिङ्गो काम होइन। त्यो चाहिँ एउटा अंश मात्रै हो। अन्य भाषा बोल्नु एउटा अंश मात्रै हो, अगमबानी थोरै बोल्नु एउटा अंश मात्रै हो। तर कम्प्लिट पवित्र आत्मालाई हामी हेऱ्यौँ भनेदेखिलाई या पवित्र आत्माले गर्ने कामलाई हामी हेऱ्यौँ भने भयङ्करै ठुलो छ। पवित्र आत्मालाई हामी हेऱ्यौँ भनेदेखिलाई हामी एउटा अन्य भाषामा ल्याइकन पवित्र आत्मालाई हामी टुङ्गाउन सक्दैनौँ। पवित्र आत्मा पाएको मान्छेको जीवनको एउटा चिन्हारी हो अन्य भाषा पाउन, जो अननोन टङ्ग्समा हामी बोल्छौँ। सराबाखा तलामा या थोरबा सेक्रे तेलेबे मिखो तलाबा या सेक्रामा थोलाबा यसै मैले वरदानलाई पाएको छु। तर यही सिङ्गै पवित्र आत्मा मैले पाइसकेँ यति मात्रै हो भन्न मिल्दैन। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? हात उठाइदिनुहोस् है। बुझ्दै हुनुहुन्छ? गुड। तपाईँले ध्यान दिएर सुन्नुपर्ने हुन्छ। यति मात्रै होइन, तर पवित्र आत्मा यहाँभन्दा अति नै बृहत रूपमा काम गर्न सक्नुहुन्छ। या मैले सजिलो भाषामा भन्नु पर्यो भने उहाँले गर्ने काम अझ ठुलो छ। हामीले यति भित्र उहाँलाई नि राख्न सक्दैनौँ। यति नै हो भन्नु मिल्दैन। अन्य भाषा बोल्दाखेरि नै पवित्र आत्मा पाइगयो यति नै रहेछ भन्न मिल्दैन। यहाँदेखि उता छ जब पवित्र आत्मा हाम्रो जीवनमा आउँदछ अनि त्यति बेला के हुन्छ भनेदेखिलाई नि आत्माको थुप्रै कामहरू छन्। अनि त्यो आत्माले के गर्छ त? पवित्र आत्माले म तपाईँको जीवनमा सरसर यो कुरालाई आज तपाईँको अगाडि म बताउन चाहन्छु। त्यो चाहिँ के हो भनेदेखिलाई नि पवित्र आत्माको कुरालाई नि म सरसर अगाडि तपाईँलाई नि बताउन चाहन्छु। नम्बर 1 लाई हामी हेऱ्यौँ भनेदेखिलाई जब पवित्र आत्मा आउँछ त्यति बेला चाहिँ के हुन्छ भनेदेखिलाई नि उहाँले हामीलाई सल्लाह दिनुहुन्छ। यहाँनिर हाम्रो एउटा मजाको कुरा के छ भनेदेखिलाई यूहन्नाको किताब चाहिँ यसको 14 अध्यायमा जब हामी हेर्छौँ अनि यहाँनिर पवित्र आत्माको एउटा शक्तिशाली कुरा यहाँनिर लेखिएको छ। मलाई मजा लाग्छ, यो बिना पढिकन हामी अगाडि बढ्न मिल्दैन। यूहन्नाको किताब त्यसको 14 अध्यायको म यहाँनिर 16-17 लाई पढ्दैछु। यूहन्ना 14 अध्यायको 16 अनि 17 पदमा, औ म पितासँग बिन्ती गर्छु र उहाँले तिमीहरूलाई अर्को शान्तिदाता दिनुहुनेछ। उहाँ तिमीहरूसँग सधैँभरि हुनेछ, अर्थात् सत्यको आत्मा जसलाई संसारले ग्रहण गर्न सक्दैनन्, किनभने जसले उहाँलाई न त चिन्छ न दिन्छ। तिमीहरू त उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसित र तिमीहरूमा हुनुहुन्छ। उहाँ तिमीहरूसित तिमीहरूमा हुनुहुन्छ। अनि 15:26 पनि हामी हेऱ्यौँ भनेदेखिलाई त्यही यूहन्नाको 15:26 पनि हामी यो कुरालाई पाउँछौँ। अब जब शान्तिदाता अर्थात् सत्यको आत्मा आउनुहुन्छ, सत्यको आत्मा जसलाई पिताका तर्फबाट म तिमीलाई पठाइदिन्छु, जो पिताबाट निस्कि आउनुहुनेछ, उहाँले नै मेरो विषयमा गवाई दिनुहुन्छ। यहाँ हेर्नुहोस् है त, पवित्र आत्मा आइसकेपछि पिताको तर्फबाट आएको पवित्र आत्मा झुटो होइन मेरो प्रियहरू। सो मेनी टाइम्स मान्छेको जीवनमा के छ भनेदेखिलाई पवित्र आत्मा भन्ने बित्तिकै मान्छे नि यति साह्रो के हुन्छ भनेदेखिलाई नि मान्छेले नि पवित्र आत्माको कतिजना विरुद्धमा छन्। अनि कतिजनाले यो अलिकति नबुझेर पनि हो। अनि कतिजनाको जीवनमा के विरुद्ध छ भनेदेखिलाई नि उनीहरूले पवित्र आत्मालाई ग्रहणै गर्नु सक्दैन, पत्याउनु सक्दैन, पवित्र आत्मालाई मानिलिँदैनन्। तर हामी हेऱ्यौँ भनेदेखिलाई पवित्र आत्मालाई इन्कार गर्नु खतरा कुरा पनि हो। बाइबलले यसरी भन्दछ, लुकाको किताब त्यसको 12:10 जब हामी पढ्छौँ, लुका 12:10 यसरी लेखेको छ है, पुत्रको विषयमा है यदि एगेन्स्टमा बोल्यौँ या पुत्रको विषयमा हामीले पाप गऱ्यौँ भनेदेखिलाई पनि क्षमा छ, पिताको विषयमा हामीले पाप गऱ्यौँ भने बोल्यौँ भने पनि क्षमा छ। तर पवित्र आत्माको विषयमा हामीले बोल्यौँ भनेदेखिलाई, झुटो बोल्यौँ भनेदेखिलाई क्षमा छैन। कसैले पढिदिनु नि लुकाको किताब त्यसको 12:10 तपाईँहरू मध्ये कसैले पढिदिनुहुन्छ छिटो? लु 12:10 लुका छिटो। हरेक जसले मानिसको पुत्रको विरुद्धमा बोल्छ त्यसलाई क्षमा हुनेछ, तर जसले पवित्र आत्माको विरुद्धमा निन्दा गर्दछ त्यसलाई क्षमा हुने छैन।
सो त्यसले गर्दाखेरि हामी पवित्र आत्माको विषयमा अनाप शनाप एउटा एउटा ज्ञान नभएर पनि मान्छेले धेरैचोटि पाप गरी पठाउँदछ। धेरैचोटि मान्छेको जीवनमा नबुझेको कारणले पनि मान्छेले धेरैचोटि पाप गरी पठाउँदछ। तर हामी हेऱ्यौँ भनेदेखिलाई पवित्र आत्माको विषयमा जब हामी बोल्छौँ, लुकाको किताबले शक्तिशाली कुरालाई भनेको छ कि है 12:10 भन्छ क्षमा छैन। सो हामी एकदमै डराउनु पर्ने पनि र हामीले एकदमै जान्न पर्ने पनि कुरा छ। ल हामीले कसरी हेऱ्यौँ भनेदेखिलाई नि हामी त्रिएक परमेश्वर हामी विश्वास गर्छौँ, पिता पुत्र पवित्र आत्मा भनेको। त्यस कारण हामी बक्तिस्मा लिँदा नि पिता पुत्र पवित्र आत्माका नाउँमा लिन्छौँ। हामी आशीर्वाद दिँदाखेरि पनि है पिता पुत्र पवित्र आत्माका नाउँमा नै आशीर्वाद लिन्छौँ। तर जब हामीले पवित्र आत्मालाई लिएनौँ भनेदेखिलाई, जब उहाँको शक्तिलाई नै हामीले लिएनौँ भनेदेखिलाई स्वर्गीयको सम्पूर्ण कुरालाई, या मैले सजिलो हिसाबमा भन्दैछु, यसको गहन शिक्षा छ, अहिले समय छैन है। त्रिएक परमेश्वरको कुरालाई, परमेश्वर नै पिता हुनुहुन्छ, पिता परमेश्वर नै पुत्र हुनुहुन्छ, पुत्र परमेश्वर नै पवित्र आत्मा। सो उहाँको तीनवटा काम गर्ने कुराहरू बाइबलले लेखेको छ। एक दिन म तपाईँलाई भनौँला, तर म सजिलो तपाईँलाई एक दुईवटा भर्स दिन्छु ताकि तपाईँले पढ्दाखेरि बाइबलमा पिता पुत्र पवित्र आत्मा एक्जिस्ट गर्छ या छ भन्ने कुरा तपाईँलाई हुन्छ। तपाईँले लेख्नुहोस् ल, किन मसँग समय छैन, किन मैले पवित्र आत्माको कुरा भन्दैछु। तर म यति भनिनँ भने पनि कतिजनालाई तपाईँलाई फेरि लाग्ला, ए यो त झुटो पो भयो, यो त यस्तो त होइन होला त भन्ने कुरा हुन्छ होला। म तपाईँलाई बाइबलको भर्स थुप्रो दिँदैछु, तपाईँले लेख्नुहोस् न, मलाई पढिरहने समय छैन। बाइबल यसरी भन्छ, एउटै परमेश्वर हुनुहुन्छ है, परमेश्वर एउटा हुनुहुन्छ है। यहाँ हेर्नुहोस्, एउटा परमेश्वर, तर उहाँको काम गर्ने कुरा के छ? परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। सुन्नुहोस् है, एउटै परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। अङ्ग्रेजीमा भनौँ भने है ट्रायुम गड भनिकन भनिन्छ। सो एनिवे, अब म यहाँनिर जाँदैछु। बाइबल यसरी भन्छ, व्यवस्थाको किताब 6 एउटै परमेश्वर हुनुहुन्छ। व्यवस्था 6:4 तपाईँले लेखिराख्नुहोस्। यशाया 44:6 है र 8 पनि तपाईँले पाउनुहुन्छ। परमेश्वर पिता परमेश्वर हुनुहुन्छ। पहिलो कोरिन्थीको किताब पिता परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, फादर इज गड भनिकन लेखिएको छ। पहिलो कोरिन्थीको किताब त्यसको 6:8, इफिसीको किताब त्यसको 4:4देखि 6सम्म पुत्र परमेश्वर हुनुहुन्छ। अब म पिता भने, अब पुत्रको कुरा आउँदैछ। यूहन्ना 1:1, यूहन्ना 1:1देखि 5सम्म, यूहन्नाको किताब 10:30देखि 33सम्म, यूहन्ना 20:28, हिब्रू 1:6देखि 8, फिलिपीको किताब त्यसको 2:9देखि 11सम्म हामी हेऱ्यौँ भनेदेखिलाई यहाँनिर पाउँछौँ। थुप्रो छ, अझै म तपाईँलाई भनौँ भनेदेखि यहाँनिर अझै है हामी यहाँनिर यो कुरालाई पाउँछौँ। यशाया 7:14, यशाया 9:6 पुत्र परमेश्वरको कुरा लेखेछ। सो तपाईँले यहाँनिर थुप्रो कुरालाई पाउनुहुन्छ। अब पवित्र आत्मा नै परमेश्वर हुनुहुन्छ। अब मैले पिताको भने, पुत्रको भर्सलाई दिइसकेको छु। अब म पवित्र आत्माको भर्सलाई दिँदैछु, बाइबलको भर्सलाई। प्रेरितको 5:3 तपाईँले पढ्नुभयो भने त्यहाँनिर 3 अनि 4 तपाईँले पाउनुहुन्छ। प्रेरितको किताब 5:3 अनि 4 दोस्रो कोरिन्थीको किताब त्यसको 3:17 तपाईँले पाउनुहुन्छ। दोस्रो कोरिन्थी 3:17 अनि दोस्रो कोरिन्थी 3:16 अनि 17 तपाईँले दुईटै कुरामा पुत्रको विषयमा तपाईँले पाउनुहुन्छ। अब मलाई यहाँनिर तपाईँले बुझ्नुभयो, मैले तपाईँलाई यहाँनिर एउटा सरसर मैले तपाईँलाई बताइदिएँ, किनभने आज छोटो समय मैले यो सबै कुरा भनिरहन पाउँदिनँ। त्यसले गर्दाखेरि म तपाईँलाई सरै एउटा कुरामा तपाईँलाई भनिदिएँ ताकि तपाईँलाई बुझ्नको निम्ति सजिलो हुन्छ। अघि हामीले हेरिराखेका थियौँ, उहाँ पवित्र आत्मा अन्य भाषा मात्रै होइन, तर उहाँ पवित्र आत्मा शक्तिशाली हुनुहुन्छ। उहाँले अचम्मका काम गर्नुहुन्छ। उहाँ व्यक्ति हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ, तर उहाँ व्यक्ति हुनुहुन्छ। हेर्नुहोस् है, उहाँ चिन्ह नि चमत्कार गर्ने मात्र हुनुहुन्न, तर शक्ति मात्र हुनुहुन्न, उहाँ व्यक्ति हुनुहुन्छ। मैले तपाईँलाई छोटकारीमा भन्दैछु, उहाँ व्यक्ति हुनुहुन्छ, पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। किन यदि मैले पवित्र आत्माको क्लास दिनु पऱ्यो भने तपाईँलाई लामो समय लाग्छ। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ है।
तर उहाँको कार्यको कुरा गर्दैछ। आज मैले विशेष जोड दिने कुरा चाहिँ हो उहाँले गर्ने कामको कुरालाई म चर्चा गर्दैछु। अनि त्यसले गर्दाखेरि उहाँको कामलाई म चर्चा गरिराखेको छु। अनि यहाँनिर के छ भनेदेखिलाई नि पवित्र आत्माले अघि नै हामीले भन्यो उहाँले हामीलाई के गर्नुहुन्छ, उहाँ शान्तिदाता हुनुहुन्छ। हामीले सिकाउनुहुन्छ, उहाँले हामीलाई शान्ति दिनुहुन्छ। सुन्नुहोस् है, हाम्रो जीवनमा पवित्र आत्मा चाहिँ शान्तिदाता हुनुहुन्छ। यति बेला यस पृथ्वीमा हेऱ्यौँ भनेदेखिलाई पृथ्वी नि उलट पुलट भइरहेको छ, रोगले गर्दाखेरि, मृत्युले गर्दाखेरि, थुप्रो कुराले गर्दाखेरि। तर कसले हामीलाई कम्फर्ट गर्छ, कसले हाम्रो जीवनलाई ढाडस दिन्छ, कसले हाम्रो जीवनलाई अगाडि बढ्न सिकाउँछ, कसले हाम्रो जीवनलाई नि उन्नतितर्फ लान्छ भनेदेखिलाई पवित्र आत्मा हो मेरो प्रियहरू। कुनैको काउन्सिलिङले, कुनै व्यक्तिको भनाइले, कुनै व्यक्तिको अनुभवले हाम्रो जीवन अगाडि बढाउन सक्दैन, हाम्रो जीवनलाई नि ढाडस दिन सक्दैन। तर पवित्र आत्माले हामीलाई ढाडस दिँदछ। आमेन, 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 आमेन। हात उठाउनुहोस् है। आमेन। सुन्दै हुनुहुँदो रहेछ। आमेन। पवित्र आत्माले हामीलाई ढाडस दिनुहुन्छ। पवित्र आत्मा जब हामीको प्रकटीकरण हामी देख्छौँ, मैले थुप्रो कुराले स्किप गर्दैछु किनभने त्यो टक्कै भन्यो भने त समय पुरा जाने रहेछ। सो त्यसले गर्दाखेरि म यहाँनिर काटिकन एक दुईवटा कुरालाई म तपाईँलाई सेयर गर्दैछु। पवित्र आत्मा चाहिँ महिमाको आत्मा हुनुहुन्छ, स्पिरिट अफ ग्लोरी। सुन्नुहोस् न, महिमाको। सो जब हामीले महिमा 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 भन्छौँ, एउटा महिमादेखि अर्को महिमामा सर्न जाने कुराहरू, परमेश्वरको महिमाले ढाकिने कुराहरू, हामी थुप्रो कुरालाई चर्चा गर्छौँ चर्चमा। तर यी सबै कुरा चाहिँ कसले गर्छ त? पवित्र आत्माले। यहाँनिर पहिलो पत्रुस 4:14 यसरी लेखेको छ। पहिलो पत्रुस 4:14। पहिलो पत्रुस 4:14। पहिलो पत्रुस 4:14 म पढ्दैछु है त। यदि ख्रीष्टको नाममा तिमी निन्दित भयो भने धन्यको हो, किनभने महिमाका परमेश्वरका आत्मा तिमीहरूमाथि रहनुहुन्छ। यहाँनिर यति साह्रो शक्तिशाली कुरा चाहिँ यहाँनिर चाहिँ ख्रीष्टको नाममा तिमी निन्दित भयो भने तिमीहरू धन्यको हौ, किनभने महिमाका, सुन्नुहोस् मजाको कुरा छ, अब मैले अघि ग्लोरीको कुरा गर्दैछु। महिमाका परमेश्वरको आत्मा तिमीहरूमाथि रहनुहुन्छ। जब पवित्र आत्मा जब हाम्रो जीवनमा आउँछ त्यति बेला बाइबलले भन्छ पवित्र आत्मा चाहिँ महिमाको आत्मा हुन्छ। त्यो ग्लोरीमा कसरी सिफ्ट हुन्छौँ या बदलेर जान्छौँ, त्यो महिमाका कुराहरू, रहस्यको कुराहरू, सामर्थको कुराहरू, शक्तिका कुराहरू, भरपुरीका कुराहरू कसरी बुझ्छौँ भनेदेखिलाई नि यो महिमाको आत्माले, पवित्र आत्माले हामीलाई बुझाउनु हुन्छ। अनि हामी यहाँनिर हेऱ्यौँ भनेदेखिलाई के मजाको कुरा छ भनेदेखिलाई नि महिमाको आत्माले हामीलाई नि ख्रीष्टको पूर्णतालाई बुझ्न दिन्छ। येशू ख्रीष्टले राख्नु भएको कुरालाई, यो येशू ख्रीष्टले ल्याउने कुरालाई अबको दिनमा नि यस पृथ्वीमा हामी पढ्छौँ बाइबलमा, अगममा नि हामीलाई स्पष्ट याद छ। हामीले के पढ्छौँ भनेदेखिलाई इफिसीको किताब यशायाको किताब त्यसको 60 अध्यायको पहिलो, दोस्रो, तेस्रो पदमा हामी पढ्यौँ भने के लेख्छ? ओ प्रकाशमान हो तेरो ज्योति आएको छ, परमेश्वरको महिमा त माथि उद्याएको छ। परमेश्वरको महिमा यहाँनिर के छ? परमेश्वरको महिमा त माथि उद्याएको छ। अनि के भन्छ दोस्रो पदले? अन्धकारले पृथ्वीलाई, निष्पष्ट अन्धकारले मान्छेलाई ढाक्छ, तर परमेश्वरको महिमा त माथि उदाउँछ। र के भनेको छ? जाति जातिहरू तेरो महिमामा के गराउँछ? खिचेर आउँछ। कति बेला चाहिँ यो घटनाहरू घट्छ त? कति बेला यशाया 60 को पहिलो, दोस्रो, तेस्रो अगमबानीको पदहरू कति बेला पुरा हुन्छ त? महिमाका आत्माले कति बेला चाहिँ गर्छ? कुन चाहिँ छ त महिमाका आत्मा? पवित्र आत्मा। सुन्नुहोस् है, पवित्र आत्मा चाहिँ महिमाका आत्मा हो। जबसम्म पवित्र आत्मालाई हामीले काम गर्न दिँदैनौँ, उहाँले के कुरा गर्छ हामीले जानेनौँ भनेदेखिलाई
हामीले त्यो कुरालाई पुरा भएको हामी देख्न सक्दैनौँ मेरो प्रियहरू। यदि ती कुरा पुराउनु हो भनेदेखि के भन्छ, परमेश्वरको महिमा के गर्छ, तमाथि दाउँछ, उहाँको महिमा। अनि के भन्छ, यो चाहिँ परमेश्वरको, यहाँनिर के भनेको छ, पहिलो पत्रुस 4:14 भन्छ, तिमीलाई के गरेको छ, महिमाको आत्माले तिमीलाई के गरेको छ, भरेको छ। पवित्र आत्मा चाहिँ स्पिरिट अफ ग्लोरी हुनुहुन्छ महिमामा। चर्च चाहिँ महिमामा सर्नु हो भनेदेखिलाई हामीलाई पवित्र आत्माको खाँचो छ मेरो प्रियहरू। तपाईँको जीवन महिमामा सर्नु हो, यशाया 60 अध्यायको 1, 2, 3 पद तपाईँको जीवनमा त्यो अगम्यनीय एक एकवटा शब्द तपाईँको जीवनमा पूर्ण हुनु हो भनेदेखिलाई चम्किनु अन्धकारको बिचमा जातिहरू तपाईँको जीवनमा खिचिनु, सायद प्रकाशको कुरामा, सायद चङ्गाइको क्षेत्रमा, सायद छुटकाराको क्षेत्रमा, सायद तपाईँको जीवनको अन्य दान अनि वरदानको क्षेत्रमा यदि त्यो महिमाको आयाममा उक्लनु हो भनेदेखिलाई यो सबै कुरा सम्भव चाहिँ पवित्र आत्माले मात्रै गर्न सक्नुहुन्छ। आमेन, आमेन, आमेन। उहाँ पवित्र आत्मा अनुग्रहको आत्मा हुनुहुन्छ। म पवित्र आत्माको तपाईँलाई थुप्रो कुरालाई सिकाउँदैछु। आफूलाई पवित्र रहेको करारको रगतलाई र अनुग्रहका आत्मालाई अपमान गर्ने चाहिँ झन् कति बढी कडा दण्डको योग्य ठहरिनेछ। आमेन। कुन चाहिँ पढ्नुभयो तपाईँले? हिब्रू 12:10-29 पढ्नु। 10:29 हिब्रू 10:29। जकरिया 12:10 पढिदिनुहोस् कसैले पहिला। अनि म दाउदको घराना र यरुशलेमका बासिन्दाहरूमाथि अनुग्रह र नम्र निवेदन गर्ने आत्मा खनाउने छु। तिनीहरूले मलाई हेर्नेछन् जसलाई तिनीहरूले घोचेका छन् र जसरी एकमात्र छोरोको लागि कोही शोक गर्दछ त्यसरी नै तिनीहरू उनको लागि शोक गर्नेछन्। सुन्नुहोस् है, यहाँनिर के भनेको छ, जकरिया 12:10 भन्छ अनुग्रह र के को आत्मा खनाइदिन्छु, अनुग्रह के को आत्मा खनाइदिन्छु, दयाको आत्मा म खनाइदिन्छु। यहाँ हेर्नुहोस्, यो आत्मा पवित्र आत्मा हो नि त, होइन स्पिरिट आत्मा। यहाँनिर के छ, पवित्र आत्मा के छ, अनुग्रहको आत्मा हो। उहाँले हामीलाई अनुग्रहको आत्मा जब खनाइदिनुहुन्छ त्यति बेला हामी के गर्छौँ, यो जकरियाको फेरि पढिदिनुहोस् त, जसले पढ्दै हुनुहुन्थ्यो फेरि पढिदिनुहोस्, फेरि पढिदिनुहोस्, 12:10 फेरि पढिदिनुहोस् सुरुदेखि। हजुर, सुरुदेखि। अनि म दाउदको घराना र यरुशलेमका बासिन्दाहरूमाथि अनुग्रह र नम्र निवेदन गर्ने आत्मा खनाउने छु। तिनीहरूले मलाई हेर्ने जसरी तिनीहरूले घोचेका छन् र जसरी एकमात्र छोरोको लागि कोही शोक गर्दछ त्यसरी नै तिनीहरू उनको लागि शोक गर्नेछन्। पहिले जन्मेको पुत्रको निम्ति गरे जस्तै शोक गर्नेछन्। अनुग्रह र दयाको आत्मा म के गरिदिन्छु, खनाइदिन्छु। म इन्डियाको बाइबल एउटा पढ्दैछु है त। इन्डियाको बाइबल यसरी लेखेको छ, अघि तपाईँले नेपालको बाइबल पढ्नु भयो, एउटै हो कुरा त। म दाउदको घराना र यरुशलेमको बासिन्दा दया र प्रार्थना गर्ने आत्मा खनाउँछु। दया र प्रार्थना गर्ने, दया र प्रार्थना गर्ने आत्मा म खनाइदिन्छु। म इन्डियाको बाइबल पढ्दैछु, जकरिया 12:10 यसरी छ, म दाउदको घराना र यरुशलेमको बासिन्दाहरूमाथि दया र प्रार्थना गर्ने आत्मा खनाइदिन्छु। तिनीहरूले मलाई हेर्नेछन् जसलाई तिनीहरूले घोच्थे र जसरी एकमात्र छोरोको लागि कोही बिलाप गर्दछन् त्यसरी नै तिनीहरू मेरो लागि बिलाप गर्नेछन् र त्यो ठुलो शोक गर्नेछन् जसरी पहिला जन्मेको पुत्रको निम्ति गरिन्छ। यहाँनिर एउटा नि प्रार्थना गर्ने आत्मा, एउटा नि यहाँनिर कस्तो आत्मा नि, यहाँनिर नि एउटा शक्तिशाली कुरालाई छ, पवित्र आत्माले मात्र नि दया र नि प्रार्थना गर्ने आत्मा चाहिँ नि यो अनुग्रह गर्ने ग्रेस गर्ने चाहिँ नि दया र नि प्रार्थना गर्ने आत्मा चाहिँ नि उहाँ पवित्र आत्माले मात्र हामीलाई सिकाउनुहुन्छ। उहाँले जब हामी पाउँछौँ पवित्र आत्माको काम चाहिँ या प्रकटीकरण भनौँ या पवित्र आत्माले हामीलाई सिकाउने कुरालाई भनौँ, यसरी सजिलो हुन्छ। पवित्र आत्माले हामीलाई पाउँदाखेरि चाहिँ हामीलाई कसरी सिकाउनुहुन्छ भनेदेखिलाई दया र प्रार्थना गर्ने या अनुग्रहको आत्मा उहाँले दिनुहुन्छ। जबसम्म हाम्रो जीवनमा दया र अनुग्रहको आत्माले काम गरेन भनेदेखिलाई नि हामीले नि अरू दया गर्न सक्छौँ,
हामी त्यो रोगीको निम्ति नि एउटा रुइकन प्रार्थना गर्न सक्छौँ र मर्दै गरेको जातिको निम्ति प्रार्थना गर्न सक्छौँ र हामी सक्दैनौँ मेरो प्रियहरू। यी सबै कुरा गर्नको निम्ति हुनु त गहिरो कुरा छ, यसको लागि टपिकलाई मैले छुनुपर्ने थुप्रो समय लाग्ला, तर नि यो अनुग्रहको आत्माले हामीलाई त्यो अनुग्रहको आत्माले हामीलाई नि परमेश्वरसँगको प्रार्थना गर्न अनि नजिकमा लगेर जाँदछ। कसैको वेदनालाई सम्झिनु या कसैलाई फिल गर्नु यो आत्माले मात्रै दिन्छ। अब एउटा सजिलो भाषामा तपाईँलाई बुझ्नु, तपाईँलाई अब यो गाह्रो भयो यो सिल्भेनासले के भन्दैछ भनिकन सजिलो भन्छु। अब सजिलो कसरी बनाउँछु भनेदेखिलाई हामीलाई के भन्छ भने ईश्वरले भन्नुभयो तिम्रो छिमेकीलाई आफूलाई जस्तै माया गर। हामीलाई वचन याद छैन भन्नुहोस् त, हामीलाई याद छ वचन, हामी माया गर्नु सक्छौँ? अहिले त भन्नुहुन्छ तपाईँले हात उठाउनुहुन्छ माया गर्छु, वास्तवमा चाहिँ गर्नु सक्दैनौँ। गरिराखेको त्यसले भन्छु, किन गर्नु सकेको छैन भनेदेखिलाई पवित्र आत्माले कामै गरेको छैन नि त। अनुग्रहको आत्माले हाम्रो जीवनमा कामै गरेको छैन, दयाको आत्माले हाम्रो जीवनलाई कामै गरेको छैन। म माया गर्नु सकेको छुइनँ किन भनेदेखिलाई नि त्यो आत्माले काम नगरेपछि म के गर्छु, बैगुनी हुन्छु। त्यो आत्माले काम नगरेपछि म छिछि दूर गर्ने हुन्छु। त्यो आत्माले काम नगरेपछि म अर्काको निम्ति कुरौटे बनिन थाल्छु। त्यो आत्माले काम नगरेपछि म झगडालु बनिन थाल्छु। त्यो आत्माले काम नगरिसकेपछि नि म त्यो मान्छेको विरुद्धमा बोलेको पनि मलाई सही जस्तो लाग्छ, किन भनेदेखिलाई त्यो आत्माले मलाई काम नै गरेको छैन। जब यी आत्माले हाम्रो जीवनमा काम गर्दछ भनेदेखिलाई नि हाम्रो जीवनमा के हुन्छ त, पवित्र आत्माले काम गर्दाखेरि हामी सिद्धतातर्फ लम्किँदै गरेको हुन्छौँ। आमेन भनेर कराउनुहोस् हौ। सिद्धतातर्फ लम्किँदै गरेको हुन्छौँ, हामी महिमातर्फ लम्किँदै गरेको हुन्छौँ, हामी विजयतर्फ लम्किँदै गरेको हुन्छौँ, हामी क्रिस्टको राज्यतर्फ लम्किँदै गरेको हुन्छौँ। अनि त्यो राज्यबाट आउने सामर्थलाई, त्यो राज्यबाट आउने शक्तिलाई, त्यो राज्यबाट आउने अभिषेकलाई, त्यो राज्यबाट आउने सम्पूर्ण सामर्थ अनि शक्ति अनि अभिषेक गर्ने भरपुरीका कुरालाई हामी चलाउने व्यक्ति हामी बनिँदै गरेका हुन्छौँ। यहाँनिर ज्ञानको आत्मा, पवित्र आत्मा ज्ञानको आत्मा हुनुहुन्छ। हेर्नुहोस् है, ज्ञानको आत्मा यशायाको किताब त्यसको 11:2 हामी पढ्यौँ भने यहाँनिर यसै लेखेको छ। म पढिदिँदैछु है त। यशाया 11:2 यहाँनिर त तपाईँले पढिराख्नु भएको होला। यशाया 11:2 म पढ्दैछु। उहाँ ज्ञानको आत्मा हुनुहुन्छ। म यशाया 11:2 पढ्दैछु है त। परमप्रभुको आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुप्रति श्रद्धाको आत्मा, ज्ञानको आत्मा। हेर्नुहोस् है, विजडम नलेज सबै कुरा छ, तर म अहिले यहाँनिर के गर्दैछु, ज्ञानको नलेजको कुरा गर्दैछु। ज्ञानको आत्मा, सही गलतको फैसला गर्ने, ज्ञानको आत्मा रहस्यको कुरालाई बुझ्न सक्ने, ज्ञानको आत्मा तपाईँले बोलेको कुरालाई सही बोल्ने। सुन्नुहोस् है, कसले सिकाउँछ त? पवित्र आत्मा जब तपाईँले पाउनुहुन्छ त्यति बेला यो ज्ञानको कुराहरू पढेर जान्छ। म तपाईँलाई बाइबल प्रकाशको ज्ञान मात्र भन्दिनँ, तर तपाईँको जीवनमा यस्तो खालको ज्ञान पनि पवित्र आत्माले तपाईँलाई सिकाउनुहुन्छ। तपाईँको जियाइको तरिकाहरू बदलेर जान्छ, तपाईँको हेराइको तरिकाहरू बदलेर जान्छ, तपाईँको सोचाइको तरिकाहरू बदलेर जान्छ। तपाईँले नि संसारलाई नि बुझ्ने तरिकाहरूमा पनि ठुलो छ भाग, यो ज्ञानको भाग। त्यसमा तपाईँलाई यस्तो प्रकारले आत्माले सिकाउनुहुन्छ, तपाईँलाई ज्ञान दिनुहुन्छ, तपाईँले गरिदिने सेवा कसरी गर्नुपर्ने, तपाईँको परिवारलाई कसरी अगाडि बढाउनु पर्ने, तपाईँले कसरी म्यानेजमेन्ट गर्नुपर्ने, रुपियाँ पैसा सम्पूर्ण कुरालाई, यदि मिनिस्ट्रीलाई कसरी चलाउनु पर्ने, यो ज्ञान भनेपछि सबै भागमालाई चाहिने कुरा हो। तपाईँको नानीहरूलाई कसरी सिकाउनु पर्ने, परमेश्वरको भयमा हुर्काउनु पर्ने चाहिएको छ ज्ञान। परिवारलाई कसरी एकतामा राख्नु पर्ने चाहिएको छ ज्ञान। ज्ञानको अभाव हुँदा के हुन्छ, झगडा भइरहेछ। ज्ञानको अभाव हुँदाखेरि थुप्रो कुरा कला भइरहेछ। ज्ञानको अभाव हुँदाखेरि स्रोतहरू फुटिराखेको छ। के चाहियो त? पवित्र आत्माको ज्ञानको आत्मालाई हाम्रो जीवनमा चाहिएको। जब हामी उहाँको आत्मालाई हामी काम गर्न दिन्छौँ त्यति बेला चाहिँ हाम्रो यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यो ज्ञानको आत्माले चाहिँ तपाईँको समझलाई के गरिदिन्छ, तिखर बनाउँछ। मैले नेपाली शब्दमा तिखर भन्दैछु, तपाईँले बुझ्नुहुन्छ बुझ्दैन। समझलाई नि एकदमै के बनाइन्छ भनेदेखिलाई नि
मलाई शब्द आएन तपाईँलाई के भन्ने भने चाहिँ नि साप शार्प बनाइन्छ क्ल्यारिटी शार्प बनाइन्छ तपाईँको क्लियर हुन्छ तपाईँको केही कुरा बुझ्नु भने यस्तो क्ल्यारिटी तपाईँले थाहा पाउनुहुन्छ तपाईँ अन्यलमा पर्नुहुन्न गर्ने या नगर्ने हो कि अनि असमञ्जस भन्छ हौ यो शब्द नआएको मलाई असमञ्जसमा पर्छ नि है गर्ने कि नगर्ने भनौँ कि नभनौँ कि जाउँ कि नजाउँ कि अनि कतिजनाको प्रार्थना के हुन्छ या चाहिँ म तपाईँलाई यो पनि भनिदिन्छु त्यस कारण म यो किन ज्ञानको आत्मा चाहियो भनेको म तपाईँलाई भन्दैछु धेरैजनाले मान्छेले भन्छ म बिहा गरौँ कि नगरौँ प्रार्थना गरिदिनुहोस् न है कतार जाउँ कि नजाउँ प्रार्थना गरिदिनुहोस् न मलेसिया जाउँ कि नजाउँ प्रार्थना गरिदिनुहोस् न है जमिन किन्नु कि नकिन्नु प्रार्थना गरिदिनुहोस् न घर बनाऊ कि नबनाऊ प्रार्थना गरिदिनुहोस् न दोस्रो नानी बनाऊ कि नबनाऊ प्रार्थना गर् अरे हरेक कुरामै प्रार्थना ऊ कहीँ पनि क्लियर छैन उसको जीवन नि चाहिँ पनि असमञ्जसमा छ सुन्नुहोस् है म आज तपाईँलाई क्लियर भन्न चाहन्छु तपाईँले ज्ञानको आत्मालाई जब पाउनुहुन्छ नि तपाईँ क्लियर हुन्छ पवित्र आत्माले तपाईँको जीवनलाई के गर्न लाउँदै हुनुहुन्छ भन्ने कुरामा नि तपाईँ ढुक्क हुन्छ आमेन आमेन तपाईँ असमञ्जसमा पर्नुहुन्न दोधारमा तपाईँ पर्नुहुन्न तपाईँको माइन्ड चाहिँ क्लियर हुन्छ अनि यहाँनिर के भन्छ भने पहिलो कोरिन्थीको किताब 14को 33ले यसरी भन्छ पहिलो कोरिन्थीको किताब 14को 33ले म पढेर सुनाउँदैछु है त तपाईँलाई पहिलो कोरिन्थ 14को 33ले के भन्छ भन्ने कुरालाई म पढेर सुनाउँदैछु है त तपाईँलाई 14को 33मा यसरी लेखेको छ म पढ्दैछु ल किनकि परमेश्वरले गोलमालको परमेश्वर हुनुहुन्न तर शान्तिको परमेश्वर हुनुहुन्छ सन्तहरू सबै मण्डलीमा भएका प्रथा अनुसार परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न उहाँले नि कन्फ्युजनको परमेश्वर उहाँ हुनुहुन्न सुन्नुहोस् है उहाँले कन्फ्युज गर्नुहुन्न भन्नुको अर्थ जब हामीले पहिलो कोरिन्थी 14को 33 पढ्ने बित्तिकै उहाँले कन्फ्युजन ल्याउनुहुन्न असमञ्जसमा तपाईँलाई उहाँले राख्नुहुन्न दोधारमा तपाईँलाई राख्नुहुन्न उहाँले चाहिँ के गर्नुहुन्छ सबै कुरा क्ल्यारिटीमा सँग बुझ्ने या तपाईँलाई अन्यलमा उहाँले राख्नुहुन्न पवित्र आत्मा चाहिँ त्यस कारण हामी ग्याजिङ नबुझ्ने म त दोधारमा परिराखेको छु म असमञ्जसमा छु म त यो कुरा बुझ्नै सकेको छैन गर्ने हो कि नगर्ने हो कि भन्ने हो कि नभन्ने हो कि अब म अलिकति आत्मिक क्षेत्रमा पनि तपाईँलाई यो कुरा भनौँ कतिचोटि मान्छेको जीवनमा ज्ञानको कमी हुँदाखेरि के हुन्छ भनेदेखिलाई नि आत्माले भनेको कुरालाई नि उहाँले बुझ्नै सक्नुहुन्न भन्ने हो कि नभन्ने हो कि कजना आमा दिदीहरू बहिनीहरू हुनुहुन्छ म यहाँ भन्छु तपाईँले दर्शन देख्नुहुन्छ प्राय आमा दिदीबहिनीलाई यो वरदानहरू छ तर आमा दिदी बहिनीको जीवनमा के हुन्छ भने एउटा डर खाइरहेको छ मैले भनौँ या नभनौँ या नभनौँमा नि समय बितेर जान्छ कतिचोटि नि मान्छेले नि डरले भनौँ या नभनौँको बिचमा जिउँदाखेरि त्यो वरदान पनि गुमाउन थाल्छन् म आज तपाईँलाई उत्साह दिन चाहन्छु परमेश्वरले गोलमाल गर्नुहुन्न तपाईँलाई नि त्यो क्ल्यारिटी दिनुहुन्छ तपाईँलाई ढुक्क हुन्छ सफा हुन्छ कि तपाईँले नि जुन परमेश्वरले दिनुभएको कुरालाई तपाईँले चलाउन सक्नुहुन्छ त्यो ज्ञानको आत्मा तपाईँलाई चाहिएको छ अनि ज्ञानको आत्मा चाहिँ कसले दिनुहुन्छ पवित्र आत्माले दिनुहुन्छ आमेन आमेन ज्ञानको आत्मा परमेश्वरले दिनुहुन्छ पवित्र आत्मा सत्यको आत्मा हुनुहुन्छ स्पिरिट अफ ट्रुथ पवित्र आत्मा सत्यको आत्मा हुनुहुन्छ म आफै सत्य हुन सक्दिनँ हामी क्रिस्चियन भएर सत्य भएको होइन तर पवित्र आत्मा सत्यको आत्मा पाएको कारणले गर्दाखेरि हामी सत्यतामा जिउनु पर्ने सत्यता हाम्रो जीवनमा आएको हो यौना 14को 17ले यसरी भन्छ म पढ्दैछु त यौना 14को 17ले यौनाको किताब 14को 17मा यसरी लेखिएको छ सत्यको आत्मा यहाँ हेर्नुहोस् है त स्पिरिट अफ ट्रुथ यौना 14को 17ले अघि नै हामीले पढेको थियौँ तर म यहाँनिर भन्दैछु यौना 14को 17मा सत्यको आत्मा जसलाई संसारले ग्रहण गर्न सक्दैन सत्यको आत्मा स्पिरिट अफ ट्रुथ सत्यको आत्मा किन चाहिँ मान्छे कोही बेला नि सत्य बोल्दाखेरि नि कोही बेला नि संसारले कुरा बुझ्दैन यहाँनिर बाइबलले यति स्पष्ट भनिसकेको छ जब कोही बेला सत्यको आत्माले नि काम गर्छ मान्छेको जीवनमा सत्य बोल्नु नि तपाईँले पाएको क्षमताले गर्दा पनि होइन तपाईँले पाएको ज्ञानले होइन तर पवित्र आत्मा नै सत्यको आत्मा छ उहाँले झुटो कुरालाई नि गर्नुहुन्न उहाँले गोलमाल पनि गर्नुहुन्न अघि नै हामीले हेरिसकेका छौँ उहाँ सत्यको आत्मा हुनुहुन्छ स्पिरिट अफ ट्रुथ सत्यको आत्मा
त्यहाँदेखि बाइबलले के भन्छ भनेदेखि अघि नै हामीले पढ्यौँ यूहन्ना 15:17 भन्छ अर्थात् सत्यको आत्मा जसलाई संसारले ग्रहण गर्न सक्दैन किनभने तिनीहरूले न त उहाँलाई चिन्छ किनभने उहाँ तिमीहरूसित रहनुहुन्छ तिमीहरूमा हुनुहुनेछ। यहाँ सत्यको आत्मा स्पिरिट अफ ट्रुथ पवित्र आत्मा पाइसकेपछि नि तपाईँले सत्यतामा बोल्नु सक्नुहुन्छ। सुन्नुहोस् है, तपाईँले कतिचोटि सत्यतालाई बोल्नु नसक्नु भने स्पिरिट अफ ट्रुथ हो, उहाँले सत्य बोल्नु दिनुहुन्छ। कतिचोटि होला नि पाप गर्ने मान्छेलाई देखिरहेको छ भने नि पापलाई पाप भन्न सक्छ, सत्यको आत्मा हो। व्यभिचारलाई व्यभिचार भन्न सक्छ। जब यो आत्मा हाम्रो जीवनमा हुँदैनौ हामी के गर्छौँ भनेदेखि हाम्रो सेवकाईमा हाम्रो जीवनमा हामीले सत्य बोल्ने आँट आउँदैन। अनि किन आउँदैन भनेदेखिलाई हामी के सम्झिन्छौँ भनेदेखिलाई सत्य बोल्यो भने फुट आउँछ होला, सत्य बोल्यो भने मन दुखाउँछ होला, सत्य बोल्यो भने चोट खान्छ होला, सत्य बोल्यो भने यसो हुन्छ होला। कतिजनाले हाउडीको गीत गाइरहेको हुन्छ है, बोरा च्यातेको जस्तो गीत गाइरहेको हुन्छ, हामी के भन्छ कस्तो मिठो गायौ, त्यो सत्यको आत्मा हो। हजुर त्यो सत्यको आत्मा हो होइन। हाउडेको गवाई भने उठ्दाखेरि उसले के देखेको थियो मनमा के आएको कल्पना आएको कुराहरू भन्यो, प्रेज द लर्ड हालेलुया, कस्तो दामी गवाई दिनुभयो, लौ त्यो सत्यको आत्मा हो होइन त। किन चाहिँ हामी जब सत्य बोल्नेहरू निश्चय नै खेदमा पर्छन् मेरो प्रियहरू, किनभने बाइबलले यो कुरा भन्छ संसारले सत्यको आत्मालाई चिन्दैन तर तिमीहरूले सत्यको आत्मा चिन्छौ। येशू ख्रीष्टले भन्नुभयो पवित्र आत्मा चाहिँ सत्यको आत्मा हुनुहुन्छ, स्पिरिट अफ ट्रुथ। जब यो आत्माले हाम्रो जीवनमा काम गर्छन् त्यति बेला नि तपाईँ सत्यमा खडा हुन्छ, तपाईँको सत्यताको निम्ति तपाईँलाई ढुङ्गा खाला। स्टिफनुसको जीवनलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई नि स्टिफनुसले बोल्न थाले, जब गवाईले बोले यति साह्रो पावरफुल कुरालाई बोल्यो, तर परिणाम हेर्नुहोस् त, सत्य बोल्दाखेरि ढुङ्गा खाएन र परिणाम ऊ मर्न पर्यो त, अन्त परिणाम ऊ शहीद हुन पर्यो। तर त्यो सत्यको आत्माले नि ढुङ्गा टिप्दाखेरि पनि नि उसले नि बोल्दैछ। ढुङ्गा टिप्दाखेरि नि उसले के भन्दैछ, यहाँ छ म येशू ख्रीष्टलाई परमेश्वरको दाहिनेपट्टि म बसेको देखिराखेको छु। त्यो सत्यको आत्माले बोल्दैछ, उसको मुहारमा नि ज्योतिहरू चम्कन थाल्यो, उसको शरीरमा नि परमेश्वरको महिमा चम्कन थाल्यो। मान्छेहरू छक्का परे, किन? सत्यका आत्माले डराएका मान्छे, सत्यका आत्माले डराएका मान्छे। मेरो प्रिय पवित्र आत्माले जब तपाईँको जीवनमा काम गर्छ तपाईँ सत्य बोल्ने मान्छे हुन्छ। आमेन आमेन। तपाईँलाई ढाँट्नुहुन्न है, हाउडे गीत गाउनेलाई नि दामी गीत गाए भन्नुहुन्न है तपाईँ है, भक्कु भात खाएर देखेको सपनालाई दर्शन भन्नुहुन्न तपाईँले, तपाईँले के भन्नुहुन्छ, सही बोल्नुहुन्छ। हाउडे बोल्दाखेरि के दामी बोल्यो भन्नुहुन्न तपाईँ, तपाईँभित्र सत्यको आत्मा छ, तपाईँ सत्य बोल्ने हुन्छ। आज म तपाईँलाई भन्छु, उत्साह दिन चाहन्छु, आज तपाईँ सत्यको आत्मा जब आउँछ त्यति बेला झुटो कुरा हटेर जान्छ। आज के भइरहेको छ भनेदेखिलाई सत्यको आत्माले काम गर्न नपाउँदाखेरि झुटो कुरा चाहिँ सत्य भइरहेको छ। मैले बोलेको कुरा बुझ्नुभयो? मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? अब हेर्नुहोस् है, मैले बोलेको कुरा बुझ्न जरुरी छ। आज सत्यको आत्माले काम गर्न नदिँदाखेरि के भयो, झुटै बोल्यो नि, सबले झुट बोल्दैछ है। कालो सेतो खैरे पो देख्दैछु भने सबले म खैरे नै देख्दैछु भने, नराम्रो नाच्यो भने नि हामी के भन्छौँ, दामी नाच्यो, आम्मा स्वर्गदूत जस्तै लाग्यो तिमीलाई। कम्मरै हल्लाउनु सकेको थिएन, भ्याटलाक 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 थियो है, सिल माछा जस्तो नाचेकोलाई हो। किन चाहिँ हाम्रो संसार चाहिँ कस्तो भयो भनेदेखिलाई नि मन दुखाउनु हुँदैन भन्ने कुरा आयो। सुन्नुहोस् है, म तपाईँलाई भन्दैछु, किनभने असत्य कसरीले काम गर्दैछ, असत्य चाहिँ सत्यको ठाउँमा कसरी बस्दैछ, किनभने हामीभित्र एउटा धारणा आएको छ, गलत धारणा। त्यो चाहिँ के हो, मन दुखाइदिनु हुँदैन। कुरा बुझ्नुभयो? मन दुखाउनु हुँदैन। हाउडे नाच्यो भने मन दुखाउनु हुँदैन, राम्रै नाच्यो भनिदियो, नराम्रो गीत गाउनेलाई पनि राम्रै गीत गायो भन्यो, हाउडे बोल्नेलाई पनि राम्रै बोलिदियो भन्यो, अनि के भयो, ऊ त सर्कियो नि त। मैले सत्यता नबोलिदिँदाखेरि के भयो, उसको जीवनमा नि असत्य चाहिँ नि उसको लागि सत्य जस्तो भयो। मैले बोलेको कुरा बुझ्नु भयो? सुन्नुहोस् है, राम्रो कुरा बुझ्नुहोस् है। आज एउटै कुरा तपाईँले बुझ्नुभयो भने म प्रभुसँग साँच्चै खुसी हुन्छु, प्रभुलाई महिमा होस्। असत्य चाहिँ सत्यको ठाउँमा बसिरहेको छ,
तर बाइबलले भन्छ पवित्र आत्मा पाएपछि के छ? पवित्र आत्मा चाहिँ सत्यका आत्मा हुनुहुन्छ। 15:26 पनि म पढ्दैछु। 15:26 जब शान्तिदाता अर्थात् सत्यको आत्मा आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरूलाई पठाइदिन्छु, जो पिताबाट निस्कि आउनुहुन्छ, उहाँले नै मेरो विषयमा गवाही दिनुहुन्छ। सत्यको आत्मा आइसकेपछि हामी गवाही हुन्छ, विटनेस हुन्छौँ। यहाँ हेर्नुहोस्, स्पिरिट अफ ट्रुथले जबसम्म हाम्रो जीवनमा काम गरेन भनेदेखिलाई नि हामी गवाही हुन सक्दैनौँ। कतिजना ख्रिस्टको निम्ति गवाही हुन नसकेको कारण के हो भनेदेखिलाई पवित्र आत्मा सत्यको आत्मालाई काम गर्न नदिँदाखेरि। अघि नै हामी प्रेरित 1:8 पनि पढिसकेका छौँ। पवित्र आत्मा पाएपछि तिमीले शक्ति पाउँछौ, यहोदियामा, सामर्यमा र जगतको अन्तसम्म तिमी के हुन्छौ? गवाही हुन्छ। गवाही विटनेस कति बेला हुन्छ त? गवाही नि तपाईँले नि आज राति सुतेको थिएँ कि हालेलुया प्रेज द लर्ड, म त आत्मामा कहाँ उडेर जाँदो रहेछ भन्दो रहेछु अरे, त्यहाँदेखि मैले त फल्ना अङ्कललाई देखेको थिएँ, अनि म त अङ्कल त सुतेर उठ भन्दो रहेछु अरे, मैले त बुझिनँ हौ के हो आत्माले के भने गरी। केही होइन त्यो खासमा। सुन्नुहोस् है, तपाईँको त्यो गवाही हो? तपाईँ गवाही त्यसलाई भन्नुहुन्छ? गवाही त्यो होइन मेरो प्रियहरू। गवाही त्यो हो तपाईँको जीवनलाई देख्दाखेरि मानिसले भनोस् उसलाई म येशू जस्तो देख्दैछु। तपाईँको गवाही त्यो हो भन्न सकोस् मान्छेले। कतिजनाले तपाईँले चिन्नुहुन्छ या चिन्नुहुन्न, उहाँलाई है उहाँ हराएको हुनुहुन्छ, उहाँ अल्पिएको भनौँ न, अब डिसअपियर्ड हुनुभयो। साधु सुन्दर सिंह भन्ने व्यक्ति पन्जाबबाट, इन्डियाको एकदमै प्रख्यात व्यक्ति, पवित्र आत्माले चलाउनु भएको व्यक्ति। एक दिन उहाँ बेलायतमा जानुभयो, इङ्ल्यान्डमा। अनि रानी भिक्टोरियाले उहाँलाई बोलायो, अनि बेकिङम प्यालेस, ओके प्रनाउन्सिएसन नआएको हेर्नु न अप्ठ्यारो। सो जब त्यो प्यालेसमा उहाँ पुग्नु भयो अरे, अनि रानीलाई भन्यो कोही व्यक्ति तपाईँलाई भेट्नको निम्ति आएको छ। अनि कस्तो छ त्यो व्यक्ति? रानीले सोधे अरे उहाँको सेक्रेटरीलाई क्या। अनि के भनेर भन्नुहोस्, त्यो व्यक्ति नि यीशु जस्तै देखिन्छ। रानीले चिन्यो साधुको कुरा गरेको रहेछ, साधु सुन्दर सिंहको कुरा गरेको रहेछ भनिकन। गवाही त्यो हो तपाईँको जीवन यीशु जस्तै देखिनुपर्छ। मान्छेले तपाईँको हिँडाइ, तपाईँको सोचाइ, तपाईँको उठाइ, तपाईँको जीवन शैली जब यीशु जस्तै देखिन्छ, हौ त्यो चाहिँ गवाही हो। अनि त्यसले चाहिँ मान्छेको जीवनलाई नि छुन सक्दछ, त्यसले चाहिँ मान्छेको जीवनलाई प्रभाव लिएर आउँदछ। गवाही चाहिँ नि हालेलुया प्रेज द लर्ड, म गएको थिएँ बजारमा, झन्डै साइकलले मलाई ठोकिनु आँटेको थियो, मैले ठोकेन, म त त्यहाँ पनि बाँचे प्रेज द लर्ड हालेलुया। अहो त्यसले कहाँ मान्छे बाँच्यो अन्त? हजुर तपाईँलाई साइकलले ठोक्नु आँटेको थियो, ठोकेन त्यति त हो नि अन्त। हो नि, धन्यवाद प्रभुले तपाईँलाई बचाउनु भयो नि, तर त्यही गवाही होइन मेरो प्रियहरू। सुन्नुहोस्, गवाही त्यो हो तपाईँले नि मृत्यु तपाईँको अगाडि आउँदाखेरि या तपाईँलाई भन्ला एक दिन यीशुलाई यीशुलाई छोडेन भने म तँलाई मार्छु। जीवन र मृत्युको फैसला गर्न पर्दाखेरि तपाईँले त्यतिले मृत्युको फैसला तपाईँले गर्नुहुन्छ, म तपाईँलाई त्याग्दैन। कस्तो भनेदेखिलाई गवाही त्यो हो जो दानियल नि सिंहको खोरमा पस्नको निम्ति तयारी भयो। गवाही त्यो हो सद्रक मेशक अबिदेनको दानियलको 3 अध्यायमा, अनि दानियलको 6 अध्यायको कुरा गर्दैछु म तपाईँलाई। उनीहरू नि आगोको भट्टीमा, दानियल 3 अध्यायमा सद्रक मेशक अबिदेनको, दानियलको 6 अध्यायमा दानियल सिंहको खोरभित्र पस्न पनि तयारी भयो। अनि के भइरहेछ? जुन परमेश्वरको सेवक हो, दारा राजाले के भन्यो? तिम्रो परमेश्वरले तिमीलाई बचाउन्, तिमीले सेवा गरेको परमेश्वरले सिंहको खोरभित्र आइदियो। अनि त्यो परमेश्वरले बचायो नि त, हौ त्यो गवाही भयो। सिंहले खाएन, गवाही भयो। त्यस्तो गवाही छ हाम्रोहरूको छैन। कुनै के गएको, एउटा प्यान्ट थिएन, एउटा प्यान्ट पाएको, जुत्ता पाएको, पैसा पाएको, घर पाएको, गाडी पाएको, नानी पाएको, पाएकै मात्रै गवाही छ। सुन्नुहोस् है, मृत्युको मुखमा परमेश्वरको महिमा भएको गवाही दिन थाल्नुहोस् न। आमेन। के हुँदैन होला र? हुन्छ नि। त्यसकारण जब स्पिरिट अफ ट्रुथ आउँछ हामी भित्र, सत्यले, बाइबल त्यसकारण भन्छ सत्यले स्वतन्त्र दिन्छ।
स्वतन्त्र दिने कुरा नै सत्य हो। यदि स्पिरिट अफ ट्रुथ पवित्र आत्माले हाम्रो जीवनमा काम गरेन भने नि झुटा कुराहरू निक्लिँदछ, ढाँटको कुरा निक्लिँदैछ, कानलाई मजा आउने कुराहरू निक्लिँदैछ। सो त्यसले गर्दाखेरि हामीले जान्न पर्ने कुरा चाहिँ के हो भनेदेखिलाई सत्यको आत्माले हाम्रो जीवनमा काम गर्न जरुरी छ। पवित्र आत्मा अगमबानीको आत्मा हुनुहुन्छ। म अन्तिम यो बुदालाई भनिकन म प्रार्थना गर्न चाहन्छु। प्रकाशित वाक्य 19:10 यसरी भन्छ। प्रकाशित वाक्य 19:10 कसरी पढिदिनुहोस् न त्यहाँबाट। अनि तिनलाई दण्डवत गर्न म तिनको पाउमा घोप्टो परे, तर तिनले मलाई भने, तिमीले मलाई यसो गर्नु हुँदैन। म यसुको गवाही कायम राख्ने तिम्रा भाइहरूको र तिम्रो सँगी दास मात्र हो। परमेश्वरलाई दण्डवत गर, किनकि यसुको गवाही अगमबाडीको आत्मा हो। आमेन। गवाही अगमबानीको आत्मा हो। पवित्र आत्मा पाइसक्नु त 9वटा दान वरदानको कुरा छ, 9वटा फलको कुरा छ। समय छैन, मैले यो कुरालाई गरिरहन सक्दिनँ। तर बाइबलले मिठो कुरा के भन्छ, अगमबानी। अगमबानी सुन्नुहोस् है, स्पिरिट अफ प्रोफेसी। स्पिरिट अफ प्रोफेसीको कुरा म गर्दैछु। अनि स्पिरिट अफ प्रोफेसी चाहिँ के हो भनेदेखिलाई जब तपाईँले नि यी दिनमा हामीलाई चाहिएको कुरा, द्याट मिन्स तपाईँलाई प्रफेट हुनुहोस् भनेको होइन, तर जब तपाईँले जीवनको कुरालाई बोल्नुहुन्छ, तपाईँले भन्नुहुन्छ रोगी निको हुन्छ, प्रभुले चङ्गाई दिँदै हुनुहुन्छ, प्रभुको चङ्गाई आउँदैछ। गयो भाइ, स्पिरिट अफ प्रोफेसीको आत्मा। अब जागृति आउँछ, स्पिरिट अफ प्रोफेसीले काम गर्छ। प्रभु भन्नुहुन्छ फल्नाको अब है बुढो चाहिँ हराउँछ अरे, अब चाहिँ उलेजको चाहिँ कान्छी ल्याउँछ अरे। हौ यो चाहिँ स्पिरिट अफ प्रोफेसी होइन। सुन्नुहोस् है, बुढीलाई देख्ने, बुढालाई मात्रै देख्ने, चर्च फुटेकै मात्रै देख्ने, है धोका दिएको मात्रै देख्ने, शङ्का मात्रै देख्ने, त्यस्तो चाहिँ अगमबानीको आत्मा होइन मेरो प्रियहरू। सुन्नुहोस् है, म तपाईँलाई सफा भन्छु, तर अगमबानीको आत्मा त्यो हो जब जहाँनिर मृत्यु छ त्यहाँनिर जीवनहरू बन्न थाल्छ। आमेन। एजुकेलको प्रभु म त्यसले यो कुराको प्रार्थना गर्छु, तपाईँको छोराछोरीको जीवनमा आज त्यो आत्माले काम गर्नु पर्छ। म बिन्ती नै प्रार्थना गर्छु पवित्र आत्मा एक एकजनाको जीवनमा तपाईँ खनिनुहोस्। जुन कुरा तपाईँले यस पृथ्वीमा गरिराख्नु भएको छ अनि सायद कतिवटा कुरा आजसम्म प्रकट हुन सकिराखेको छैन, आँखाले नदेखेको, कानले नसुनेको, मानिसको मनमा नपसेको कुराहरू, पहिलो कोरिन्थी 2:9 पदको कुरा अब पुरा हुन पर्छ। हामीले नदेखेको कुराहरू अब देखिन सकेको होस्, हामीले नसुनेको कुराहरू, महिमाका कुराहरू सुन्न पाऊँ, अनि प्रभु नबुझेको कुरा, मानिस मनमा नगाडेको कुराहरू अब पवित्र आत्मा हामीलाई बुझ्न दिनुहोस्, ज्ञानी बनाउनुहोस्, विजडम नलेजले तपाईँले भरिदिनुहोस्। म यो कुराको प्रार्थना गर्छु, हरेकको जीवनमा त्यो आत्माले, त्यो शक्तिले, त्यो सामर्थ्यले भरिदिनुहोस् अनि तपाईँ महिमा भएको होस्। म प्रार्थना गर्छु पवित्र आत्मा तपाईँको आत्मा ओर्लेको होस्, तपाईँको आत्मा ओर्लेको होस्, तपाईँको आत्मा ओर्लेको होस् अनि तपाईँको महिमा भएको होस्। धन्यवाद। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। बिन्तीलाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्, नासरतको येशू ख्रीष्टको नाममा। आमेन।